हेलो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल अनि आज चाहिँ हामीले 2x स्पाइसी च्यालेन्ज लिएर आएको छौँ सो हेवी गो हामी यहाँ चाहिँ चारजना चाहिँ रेडी भएर बसिसकेको छौँ यहाँ चाहिँ मेरो वाइफ भाउजू अनि दाइ आज हामी जस्ट फर लाइक एन्टरटेनको लागि मात्रै एउटा रमाइलो हल्का होइन त्यही भएर चाहिँ हामीले च्यालेन्ज लिएर आएको छौँ Double spicy, you can see. डबल स्पाइसी हो गाइस अनि च्यालेन्जमा चाहिँ फेरि एउटा रुल्स पनि छ च्यालेन्जको रुल्स चाहिँ कस्तो हो भने हामीले चाहिँ यो डबल स्पाइसी खाइसकेपछि चाहिँ एटलिस्ट पनि 10 मिनटसम्म चाहिँ बस्नुपर्ने हुन्छ 10 मिनटसम्म चाहिँ केही ड्रिङ्क्स पनि खानु पाएन नथिङ जस्ट यति मात्रै गरेर होल्ड गर्नु पऱ्यो अनि त्यसपछि चाहिँ त्यो चाहिँ खतरा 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 मा खतरा पिरोको खतरा भनेर चाहिँ तकमा लगाइदिने हो है ओके गाइस ओके ल अब हामी सक्कसँगले यो घोल्छौँ अनि त्यसपछि फेरि विगन बी ब्याक है त यहाँ चाहिँ अब दाइले चाहिँ सुरुमा दाइकोमा यो डबल स्पाइसीको खतरा फ्लेभर जाँदैछ ल है ल गाइसहरू सबैजना रेडी हो नि होइन डबल स्पाइसी च्यालेन्ज 10 मिनटसम्म चाहिँ पानी कोक केही खानु नपाइने Are you ready, Kansi? एकदमै हजुर रेडी एकदम एक्साइटेड दाइ पनि रेडी एकदम म त झन् रेडी नै हो खानुमा त सो हाम्रो चाहिँ आज यस्तो चाहिँ स्पेसल भाउजूले बनाउनु भएको दामी यस ओके गाइस अब अलमोस्ट हामीले यहाँ हाम्रो इन्ग्रिडियन्ट्सहरू चाहिँ यहाँ घोल्नु लागिसकेको छौँ कान्छीले मेरो पनि घोल्दै होला कान्छी म चाहिँ क्यामेराम्यान भयो किनकि अब मेरो चाहिँ यहाँ हातमा क्यामेरा छ सो अलिकति मलाई गाह्रै हुन्छ घोल्नलाई एन्ड या सो दाइले घोलिसक्नु भयो अलमोस्ट कान्छी छिटो मेरो त खोलिएन त अनि के भयो ल ओके गाइस अब सबैजनाले चाहिँ यहाँ रेडी भइसकेको छ अब यहाँ स्टार्ट्स भन म टाइमर अब हामी चाहिँ स्टार्ट गर्नु लागि हाम्रो चाहिँ यहाँ 10 मिनटको टाइमर स्टार्ट हुन्छ त्यो 10 मिनटसम्ममा चाहिँ हामीले केही पनि कसरी पनि केही नखाइसक्नु पर्ने हुन्छ सो घोलिसक्नु सबले टाइमर अन भएको छैन जब स्टार्ट भनेपछि घोलिसक्ने नि होइन ल गाइस चम्ची र त्यो स्टिकले गर्दैन होइन हुन्छ ल 10 मिनट चाहिँ हामी होल्ड गर्नेछौँ एन्ड सबैजना एक्साइटेड हो नि एकदम सबैजना आफ्नो रिक्समा है गाइज टाइमर दाइ ल गाइज वी आर गोइङ टु स्टार्ट अवर टाइम होइन ल 1 2 3 1 म स्टार्ट गरिदिन्छु ल गाइज 1 2 3 स्टार्ट ल गाइज खाइदिउँ अब चाहिँ खाने हो after a long time म के मेरो दिनले देखेको मेरो नाप्पेमा पुग्यो मेरो त सुबिजन लगाउन नसकिने रहेछ चिरिक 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 माइदियो है त निधारतिर सेन्टले नि आमामा के हो बुढा व्हाट Calm down, बिस्तारै म त च्याम्पियन हो च्याम्पियन 10 मिनटसम्म होल्ड गर्नु पर्यो नि ब्रो 10 मिनटसम्म के खानु पर्यो नि त्यहाँ 10 मिनटको टाइम स्टोर भएको छ के खानु पाइन्न चाहिहाल्यो तिमीलाई ढिलोमा ढिलो 10 मिनटसम्ममा चाहिँ खाइसक्नु पर्यो तर छिटो खानेले पनि 10 मिनटसम्म चाहिँ होल्ड गर्नै पर्यो 10 मिनटसम्म चाहिँ ड्रिङ्क्सहरू खानु पाइँदैन
Very hot. Nice. Hot, guys. Oh God. Don't try this at home. Oh. What do you think? Don't give up, भाउजू. Don't give up. हामीसँग 10 minute टाइम छ. कसैको खाइदिनु पर्छ? Too much गरिदिएको हौ. Really. Too much is spicy. लास्ट टाइम मैले काठमाडौँमा तिम्रो रुममा खाएको थिएँ यार. Mama. म चाहिँ यस्तो मसलाको फुलधरि हानिदिन्छु नि. कानबाट धुवा निस्क्यो. Guys. 10 मिनट थोरै भयो क्या हो कति मिनट भयो? चलिरहेछ? Oh my god, it's still 7 minutes left. कति? Oh, वाह oh. What's 7 minutes there, guys? 3 minutes में यहाँ कामबाट धुवा निस्किसक्यो. कान नाक सबैबाट. मेरो आँसु आउनु आँट्यो दाइ के भयो तिमीले त खाइसक्यो त. ओके, स्टिल 7 minutes छ. तिमीले 7 minutesसम्म चाहिँ ड्रिङ्क्सहरू खानु पाइएन. Okay. अन्त छिटो खायो भने चाहिँ पिरो हुँदैन भन्छ. हो त्यो हो क्या रुल. तर छिटो खानु सक्नु पर्ने यार है. सायद मै होला विनर. चिकनमा 2 जना बढ्यो. Anyway. मलाई दियो त. भाउजूले हाम्रो एक पनि दामी तरिकाको छ. केको? Oh my god, just 4 minutes past. अरे 6 minutes to go. के हो सेकेन्डमा कान्छी? पाउनु होला 2 जना सँगै हो. अब यो अन्डा र ससेज कसले फर्स्ट खान्छ? She gonna be winner. I'm not going to give up. Too much. Oh god. Challenge हो. कति मिनट छ? 5 minutes left. आम्मामा. तिमी सबैभन्दा लास्टमा Oh my goodness. भयो नि मलाई त Pepper. कति सिकेन र अर्को? त तप्सी सक्दैन नि ए उयो गर्नु ल खान्छ के भयो? Oh gosh. That's too much. Sorry. Guys, sorry. I can't hold it double. Kati left. कति मिनट छ? Still 4 minutes to go. तर एकदम मिठो. Second, third. म Kanchi पुरा last. सबै Kanchi last. कसरी? केले भुइँमा झारे क्या टुप्लुक्का. झ्याली भयो क्या हो? मैले तिमी त के भयो ए फर्स्ट टाइम खायो क्या भने तिमीले कति पिरो भयो यार. मेरो त पसिनो भयो. म चाहिँ अलिक छोड्नु सक्दिनँ गाइस. Hey, too much. That's too much. रानी No. चाहिँ एकदम मेरो मिठो हो. मिठो लाग्ने कुरा हो. होइन गाइस, एक्सेप्ट च्यालेन्ज गरियो. कति मिनट बाँकी छ हौ. म पिरो खान नसक्ने भएको हो 3.5 क्या म. minutes more.
टाइम चलिरहेछ नि ओके होल्ड गाइस हुन्छ मैले 3 मिनट बाँकी छ सो एज यु क्यान सी हियर गाइस हामी 10 मिनट हुँदा स्टार्ट गरेको थियौँ सो वी गट 3 more minutes left here ओके केही गफसप गर्नु त्यसो भए टाइम सेट गर्न सजिलो हुन्छ तिम्रो पसिनाहरू देखाइदेऊ न गाइजलाई पसिना लाग्छ आम्बो गाइस यस्तो हुँदो रहेछ स्पाइसी धेरै कति ओठै रातो हुने मेबी 2 years अगाडि मैले खाएको थिएँ अहिले अब 2 years पछि खाँदाखेरि त के हो अब गाइज अहिले चाहिँ यो च्यालेन्ज सक्यो च्यालेन्ज चाहिँ अलमोस्ट सकिसक्यो Still भाइ 2.5 फर्स्ट minutes. हजुर सेकेन्ड म थर्ड कान्छी फोर्थ भयो तर स्टिल हाम्रो च्यालेन्ज चाहिँ यहाँ कम्प्लिट हुनु बाँकी छ 10 मिनटसम्म चाहिँ हामीले चाहिँ केही नखाइकन बस्नु पर्यो हाम्रो पेप्सीहरू यहाँ छ टोइलेटमा चाहिँ धेरै गाह्रो हुन्छ होला है गाइज गर्नु परेन नि तर मजा आयो खायो तर सबैभन्दा अलिक कम इम्प्याक्ट चाहिँ मलाई पर्दैछ यसो हेर्दाखेरि सबैभन्दा मलाई पर्दैछ यार सेकेन्डमा चाहिँ मलाई हो दाइ भजन केही भएको छैन जस्तो छ अलिक हरायो अब चाहिँ केही भएको छैन यार दाइलाई पनि केही भएको छैन जस्तो छ म मात्रै यस्तो खतरा भएको मलाई मात्रै रात चिकन पसिना असिना तिम्रो घर हो नि त्यही भएर तिम्रो देख्नु पर्यो नि मेन मान्छे अनि त्यो हुनु परिहाल्यो नि यस्तो पनि हुँदो रहेछ यार रियल युकेमा यस्तो पसिना चाहिँ आएको मैले कहिलेसम्म फिल गरेको थिइनँ 2xले चाहिँ होइन तिम्रो सबैभन्दा लास्ट हो है तिम्रो यहाँ अझै पनि छ त्यो मात्रै खानुपर्छ पाइँदैन होला हो इ हामीले त सबले क्लियर खाएपछि मजाले खानेको त्यो यति राख्ने होइन है ल आयो नि तिम्रो तिम्रो लास्ट हो मैले देखेको थिइनँ नि त यो हो तिम्रो लास्ट भयो अब के होइन Still 1 minute left. 59, 58, 57. गाइस नो मोर अति नै भयो अनि अघि एकछिन त म त त्यो गाइस त्यो कानहरू पनि टु भएर केही सुनिराखेको थिएन थोरै मलाई आँखा पनि एकदमै आँसु आइरहेको थियो म त कहाँ भन्छु त्यो नाक सुन्ने बित्तिकै कस्तो चिर यता सबैतिरबाट चिरिक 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 गरेर आयो क्या अनि एकछिन त मलाई त नम टाइपको भएको थियो कानहरू बन्द अहिले नि स्टिल कान बन्द टाइपको भइरहेको छ गाइस पसिना हेभी कति मिनट माग्छ It's the 16 second. The countdown. भयो त्यस्तो भएछ अरे काउन्ट 10 10 बाट 10 भयो 10 8 7 6 5 4 3 2 1 ल गाइस हाम्रो च्यालेन्ज जे होस् हामीले सबैले सक्यौँ हामी चाहिँ अब चाहिँ सकिँदैन स्पाइसी होला खानु सकिने रहेछ तर अलिकति बडी इम्प्याक्ट चाहिँ यहाँ मलाई परेको देखेँ एनिमे आमा। सुरुमा यो खानुभन्दा यहाँ हेर्नु न बसिन खानुभन्दा अगाडि चाहिँ यो कोक अरू बोल्नुभन्दा अगाडि चाहिँ पहिले यो म्याच कोक खाइदिउँ अनि अलिकति राहत मिलोस् अनि चाहिँ बोलौँला धेरै पछि खाएँ दामी है आमामा मेरो चाहिँ पेट पोल्छ होला तर यार आजभोलि अलिक पिरो पिरो खासै मलाई सुट गर्दैन त्यही पनि च्यालेन्ज हल्का रमाइलो पनि हुन्छ इन्टरटेन मलाई पनि गर्नु चाहिँ मन लागिरहेको थियो अरूको हेर्थेँ मजा लाग्थ्यो क्या हेर्नुलाई सो आज चाहिँ हामीले आफै गरियो इट वाज रियली एन्टरटेन होइन मजा लाग्यो मलाई चाहिँ एन्जोय गर्यो हजुर एन्जोय गर्नुभयो दाइले एकदमै मैले त है मैले चाहिँ बाबालाई एन्जोय गरेँ किनकि मलाई त यहाँ पसिना देखिरहेको छुट्यो पसिना भनेर पनि इन्जोय छुट्यो गरेर एकदम राम्रो के गरेर बस्ने भने कपाल पऱ्यो सधैँ तिम्रो त अनि ठिक छ नो वरिज एनिवे गाइस सो हामीले चाहिँ खाइसक्यौँ देख्नुभयो अब लेट्स होप कस्तो भयो भिडियो विनरलाई के विनरलाई चाहिँ ए साथी विनरलाई तकमा एनिवे आज खाजा त्यस्तो खालको त्यस्तो केही प्राइजको चाहिँ केही थिएन जस्ट तर पछि चाहिँ आउनेछ फेरि पछि फेरि आउँछ सो आज चाहिँ त्यस्तो 5x मा चाहिँ Keep on watching. यस किप वाचिङ गाइस किप सपोर्ट होइन लाइक सब्सक्राइब लाइक सेयर शेयर गर्नु एन्ड होला सब्स्क्राइब सो गरिदिनु होला। होइन सो लाइक सेयर सब्सक्राइब गर्नु भयो अलिकति मलाई पनि अलिक हुन्छ नि त इन्स्पायर हुन्छ एक्सपायर म पनि इन्सपायर हुन्छु सो मलाई पनि अलिक धेरै फोकस गर्नु मनपर्छ सो कमेन्ट पनि गरिदिनु होला आजको भिडियो कस्तो लाग्यो है
विनरलाई के भन्नु छ भने भनिदिनु होला विनरको लागि म चाहिँ विनर त्यही पनि 3 मिनट नै बजा 3 कि 4 पो हो ममै उम्रो हो नि हैन So guys, thank you for watching. Do like, share and subscribe.